हेलो एभ्रिवान, वेलकम टु लर्न माई टेक्स अगेन। आज चाहिँ आर स्टुडियो डाउनलोड गर्न देखाउँछु। फर्स्टमा चाहिँ आफ्नो कम्प्युटरको बिट सिस्टम चेक गर्नुहोस्। 32 बिटको कम्प्युटर सिस्टम हो या 64 बिटको हो। मेरो चाहिँ 64 बिट हो। र यो कुरा कन्फर्म भइसकेपछि चाहिँ गुगल क्रोम अथवा जुनसुकै ब्राउजर खोल्नुहोस्। ब्राउजर खोलिसकेपछि ब्राउजरमा चाहिँ डाउनलोड आर स्टुडियो भनेर टाइप गर्नुहोस् र त्यसपछि चाहिँ आर स्टुडियोको फर्स्ट लिङ्क आउँछ, पोजिट लिङ्क आउँछ, त्यसलाई क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि दुईवटा कुरा देखाउँछ, इन्स्टल आर र इन्स्टल आर स्टुडियो। फर्स्टमा चाहिँ इन्स्टल आर गर्नुहोस् र नयाँ पेज खुल्छ। त्यसमा चाहिँ तपाईँको म्याक हो भने म्याकमा अथवा विन्डोज हो भने विन्डोजमा क्लिक गर्नुहोस्। मेरो विन्डोज हो र इन्स्टल आर फर द फर्स्ट टाइम गर्दै हुनुहुन्छ, त्यसमा क्लिक गर्नुहोस् र यसमा क्लिक गरिसकेपछि एउटा नयाँ पेज खुल्छ र यसमा चाहिँ डाउनलोड आर 4.3.1 फर विन्डोज भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि आर चाहिँ इन्स्टल डाउनलोड हुन सुरु हुन्छ। डाउनलोड भइसक्यो। अब चाहिँ यसलाई इन्स्टल गर्नुहोस्। ल्याङ्ग्वेज चाहिँ इङ्ग्लिस नै राख्नुहोस् र यहाँको एग्रिमेन्टहरू चाहिँ एक्सेप्ट गर्नुहोस्। नेक्स्ट गर्दै जानुहोस्। नेक्स्ट र चाहिँ केही बेरलाई यसले चाहिँ फाइलहरू एक्सट्र्याक्ट गर्छ, एकैछिन वेट गर्नुहोस्। आर भनेको चाहिँ मेन एनालाइसिस गर्ने सफ्टवेयर हो। भनेपछि आर स्टुडियो भनेको चाहिँ आरकै बेसमा भएर आरलाई चलाउनलाई सजिलो इन्टरफेस भएको, सजिलो युजर फ्रेन्डली बनाउनको लागि, सजिलोसँग चलाउन सकियोस् भनेर डेभलप भएको सफ्टवेयर हो। त्यसलाई चाहिँ आइडिई भन्छ। आइडिई चाहिँ आर स्टुडियो हो। भनेपछि मेन सफ्टवेयर चाहिँ आर हो। फिनिस गर्नुहोस्। आर नभइकन चाहिँ आर स्टुडियो चल्दैन र सुरुमा तर आर स्टुडियो नभइकन आर चाहिँ चल्छ फेरि। जस्तै आर मात्रैमा हेर्नुभयो भने यहाँ क्यालकुलेसनहरू मजाले गरिरहेको छ। मैले एक्जिट गरेँ र अब चाहिँ आर स्टुडियो डाउनलोड गर्नुहोस्। सेकेन्ड नम्बरमा भएको इन्स्टल आर स्टुडियो र डेस्कटपको लागि भन्ने अप्सन छ, विन्डोज डेस्कटपको लागि, र त्यसलाई डाउनलोडमा राख्नुहोस्। जहिले पनि फर्स्टमा डाउनलोड गर्दाखेरि आरलाई इन्स्टल गर्नु होला अनि बल्ल आर स्टुडियो इन्स्टल गर्नु होला। सुरुमा आर इन्स्टल नगरिकन आर स्टुडियो इन्स्टल गर्न थाल्नुभयो भने आर स्टुडियोले चाहिँ काम गर्दैन, किनभने आर स्टुडियो चाहिँ आरमै बेस भएको हुन्छ। र यो डाउनलोड भइसक्यो र अब हामी यसलाई चाहिँ इन्स्टल गर्नतिर लाग्छौँ। नेक्स्ट गर्नुहोस्। नेक्स्ट केही बेर चाहिँ यसले फेरि फाइलहरू एक्सट्र्याक्ट गर्छ र इन्स्टल हुन्छ। त्यतिन्जेल कुर्नुपर्ने हुन्छ। आर सफ्टवेयर चाहिँ ओपन सोर्स सफ्टवेयर हो। यसलाई कुनै पनि पैसा तिर्नु पर्दैन र यो कोड बेस्ड सफ्टवेयर हो। यसले आर प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ युज गर्छ, जस्तै पाइथन भने जस्तै अथवा जावा स्क्रिप्ट भने जस्तै। यसले चाहिँ आर प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्छ र यो ओपन सोर्स हो। कुनै पनि पैसा तिर्नु पर्दैन, फ्रीली एभाइलेबल छ र यो टाइम टु टाइम अपडेट भइरहेको हुन्छ। त्यो भएर एकपटक इन्स्टल गरिसकेपछि फेरि अपडेट माग्यो भनेपछि त्यसलाई चाहिँ अपडेट गर्दै जानुपर्छ। अपडेट गर्दै जाँदा चाहिँ नयाँ फिचरहरू, नयाँ एनालिसिसको प्याकेजहरू चाहिँ अपडेट हुन्छ। बेला बेलामा त्यसले त्यही भएर अपडेट गरिराख्नु होला। यो इन्स्टल हुँदैछ। इन्स्टल भयो। अब यसलाई फिनिस गर्नुहोस्। फिनिस गरिसकेपछि हाम्रो आर स्टुडियो इन्स्टल गर्ने काम पनि सकियो। एकदमै सजिलो छ। अब सर्चमा गएर आर स्टुडियो टाइप गर्नुहोस् खोल्नको लागि। अनि
एप आउँछ, आर स्टुडियो एप आउँछ, एप हुन्छ र आफ्नो बिट सिस्टम 32 बिट हो भने 32, 64 हो भने 64, मेरो 64 हो। ओके गर्नुहोस्। र यो आर स्टुडियोको चाहिँ फर्स्ट इन्टरफेस हो र यसमा चाहिँ 3 टाइपको डिफ्रेन्ट विन्डो हुन्छ, एक्चुअली 4 टाइपको विन्डो हुन्छ, 4वटा ब्लक जस्तो हुन्छ, जहाँ चाहिँ एक ठाउँमा फर्स्टमा चाहिँ हामीले कोड राख्छौँ, त्यसको मुनि चाहिँ हाम्रो त्यसको रिजल्ट आउँछ र यतापट्टि 2टा विन्डोहरू छ, त्यसमा चाहिँ एउटा इन्भाइरोमेन्ट विन्डो र यतापट्टि चाहिँ चार्टहरू ग्राफहरू बनाउनु भयो भने चाहिँ त्यहाँ आउँछ।